Hi everyone, good evening. How are you doing, guys? We have raining here in Baglung Bazar since 3 days. Before that, for 4 to 5 days, there was no rain. It was totally dry and sunny. Because of that, some trees and the plants were about to die. And nowadays, after since 3 days rain, the plants and everything is becoming very green. Our younger son, Mr. Nishan Karki is there. Mr. Nishan, आज के भइरहेछ बागलुङ बजारमा? आज बागलुङ बजारमा पानी परिरहेछ। कतिको पानी छ? ठुलो छ कि सानो? ठुलै छ। ठुलै छ, ठिकै छ। मिडियम साइजको भनौँ, मोडरेट साइजको छ हैन? It's a summer monsoon season here. Normally from May to August we have raining here in our country, and the rain, I don't know till which date it will continue. By the meteorology departments, it will remain till tomorrow or day after tomorrow. Today is Friday, tomorrow is Saturday, till Sunday, and this will be very risky. More rain means more risky. In our country there will be chance of landsliding. After heavy rain and more rains, the land will become wet, and that may cause to landslides. And so I would like to advise everyone to be alert and be careful, be caution, to be safe yourself and your family too. यहाँहरु सम्पूर्ण नमस्कार। मैले भिडियो चाहिँ 1-1.5 महिना अगाडि खिचेको थिएँ हाम्रो माथिको घर तितौरेमा। त्यति बेला असिना पानी एकदमै अस्तव्यस्त रूपमा चाहिँ परेको थियो। यो दृश्य हाम्रो बागलुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 को तितौरे हाम्रो जन्मस्थलको हो। र यति बेला चाहिँ यो भिडियो पनि मैले धेरै 1-1.5 महिना अगाडि नै खिचेको थिएँ। र यति बेला चाहिँ यहाँको वातावरण, यहाँको मौसम एकदम हरियाली सफा छ। र यो हाम्रो गाउँ अति नै रमणीय छ। यो चाहिँ पूर्व
साबिका चाहिँ पालाकोट गाउँ विकास समिति वार्ड नम्बर 8 थियो भने अहिले चाहिँ बागलुङ नगरपालिका वार्ड नम्बर 7 मा पर्छ हाम्रो रमणीय जन्मगाउँ पितौरे। आदरणीय दर्शकवृन्दहरू, भिडियो खिच्ने क्रममा म यति बेला हाम्रो बागलुङ नगरपालिका मध्य पहाडी लोकमार्ग भएको चाहिँ न्यू ओसिस बिल्डिङ भन्दा मास्तिरबाट यो भिडियो खिच्दैछु। यति बेला हामीले पल्लोपट्टि चाहिँ हाम्रो जलजला गाउँपालिकाको नाङ्लीबाङ लगायत त्यसको आसपासको जङ्गलको भाग देख्न सकिन्छ। अहिले यहाँको मौसम एकदमै सफा, हरियाली, घाम लागिरहेका छन्। हाम्रो बागलुङ बजार लगायत आसपासका क्षेत्रहरू र अत्याधिक रमणीय पनि छ हाम्रो यो बागलुङ बजार। दर्शकवृन्दहरू, यति बेला हाम्रो बागलुङ लगायत नेपाल अधिराज्यको विभिन्न भागहरूमा पानी पर्ने क्रम जारी छ। साथमा लकडाउन पनि बढाइ छ। हाम्रो बागलुङ नगरपालिकामा 15 गतेसम्मको थियो, थप एक सप्ताह चाहिँ बढाएर थप 22 जेठसम्मको लागि थपिएको छ। र सम्पूर्ण मित्र साथीहरू, दर्शकवृन्दहरू, तपाईँ जहाँ भए पनि आफ्नो स्वास्थ्य र सुरक्षाको ख्याल गर्नुहोला। आफ्नो घर परिवार लगायत आफ्नो खास गरेर वर्षायाम पानी परेको बेलामा